चामल तेल स्न्याक्स चकलेट टी कोक जे पनि भन्नु सबै छ दराजको टी मार्टमा 2000 भन्दा बढी अत्यावश्यक सामग्रीहरूबाट जे चाहिन्छ अर्डर गर्नुहोस् र एक्स्ट्रा डिस्काउन्ट्सको मजा दिनुहोस्। जब छ दराज हातमा त किन जानु बाहिर, सबै सेफ्टी स्ट्यान्डर्ड्सका साथ हुन्छ घरसम्म डेलिभरी। सो ढुक्क रहनुहोस् र जे चाहिन्छ अर्डर गर्नुहोस् सजिलै सबै दराजबाट। Have you ever been offered a sex toy as a sample by any of your students? It sounds very weird, right? But things happen. When you're a teacher, very interesting things happen. And this particular lockdown, like people have been talking about how their lives have changed, how personally things have been different for different people. There have been a lot of talks about how the economy is going to change and kuncha industry boom huncha, kuncha industry bust huncha, lots of webinars going on. But apart from that, I think there's a lot of personal change that's happening in the lives of people, and the interesting thing is it's happening all around the world. It's not only one country. So for a teacher like me, who takes teaching very personally, right, to be honest, take it very personally. It's more than the professional part. Personally, I've had a lot of insights. I've had a lot of thoughts about how the teaching and learning process has changed during this lockdown, and I'm thinking about how it's going to change for better or worse after this thing is over. Yo lockdown ko period ma chai me being an educator, what I'm missing really badly is my live classes ke jun classroom ma chai 30-40 जना स्टुडेन्टहरुसँग जुन एभ्री डे या अन अ रेगुलर बेसिस जुन इन्टरेक्सन हुन्थ्यो त्यो कुरा चाहिँ मिस गरिरहेको छ। त्यो कुरा सँगसँग चाहिँ के मिस भइरहेछ भन्दाखेरि जुन एक्टिभिटिजहरु जुन इन्सिडेन्ट्सहरु क्लासमा हुन्थ्यो नि त्यो इन्सिडेन्ट्सहरु मिस भइरहेको छ क्या। सो पर्सनली सोच्दाखेरि आई लाइक माई क्लासेस भेरी लाइक लाइट एन्ड जोभियल एन्ड अलिकति ह्युमर। सो अहिले मैले कुरा गर्न लागेको चाहिँ जुन मैले अहिले किन भन्दाखेरि आई एम टेकिङ अ फ्यु लाइक अनलाइन क्लासेस एन्ड to be very frank, these online classes are very boring in the sense it's not as interactive. The face-to-face communication hundaina, rich communication hundaina, it's over a screen, flat screen. You sometimes feel like you're talking to yourself भन्ने खालको छ। So प्रशान्तले चाहिँ अब यो बोल्नु भन्दाखेरि what I thought of was like, let's talk about how my live classes used to be and some interesting incidents, and I just think about like bringing a little bit of smile. Hope to make you smile with these incidents that happened in the past. So मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि जति पनि इन्सिडेन्ट्सहरु हुन्थ्यो इन्ट्रेस्टिङ इन्सिडेन्ट्सलाई चाहिँ एउटा आई युज्ड अ ह्याशट्याग, आई क्रिएटेड अ ह्याशट्याग अफ माई ओन, माई क्लास स्टोरिज भनेर एउटा ह्याशट्याग बनाएको छु फेसबुकमा। सो आई युज्ड टु पोस्ट इट एज अ स्टेटस, अनि देयर वर अ लट अफ पिपल हु एक्चुअली लाइक्ड इट एन्ड पिपल एक्चुअली लुक फरवर्ड टु। अहिले कतिजना भेटेर पनि भन्छ आई इन्जोय यर माई क्लास स्टोरिज भनेर भन्छ। सो आई थट अफ लाइक एन्युमरेटिङ दोज stories. So let me start with the first one, right? This was my first batch at ACE. I used to teach, I still teach, I teach like strategic management. अनि strategic management पढाउँदाखेरि चाहिँ we talk about the marketing environment, है। So marketing environment को कुरा गर्दाखेरि चाहिँ demography भन्ने कुरा चाहिँ एकदम important, like interestingly आउँछ। So demography को चेन्जहरु कस्तो हुन्छ, के हुन्छ, कस्तो हुन्छ, populationमा कस्तो शिफ्टहरु भइरहेको हुन्छ, हैन, माइग्रेसन कसरी भइरहेको हुन्छ, त्यो माइग्रेसनले कुन प्रडक्ट कुन इन्डस्ट्रीले इम्प्याक्ट भएको हुन्छ भन्ने कुरामा चाहिँ यो डेमोग्राफिक शिफ्ट्समा चाहिँ लाइक आई युज्ड टु गिभ एक्जाम्पल्स अफ जापान एन्ड लाइक कन्ट्रिज लाइक डेनमार्क र अस्ट्रेलिया जहाँ चाहिँ पपुलेसन एकदम श्रिङ्क हुँदैछ, पपुलेसन ग्रोथ भएको छैन, जसले गर्दाखेरि चाहिँ नेपाल जस्तो कन्ट्रीबाट चाहिँ माइग्रेन्ट वर्कर्सहरू जान्छ काम गर्नु, जस्तै साउथ कोरियामा जान्छ, जापानमा जान्छ, मिडल इस्टमा जान्छ, हैन। सो आई वाज गिभिङ दिस एक्जाम्पल एन्ड आई वाज एक्चुअली टकिङ अबाउट द इम्प्याक्ट अफ दिस पपुलेसन शिफ्ट इन नेपाल। सो जस्तै नेपालको चाहिँ एकदम प्रोडक्टिभ पपुलेसन, द यङ पपुलेसन, द मसल एन्ड टु सम एक्सटेन्ट द ब्रेन्स अल्सो हेभ सिफ्टेड आउटसाइड अफ नेपाल। अनि म उसलाई के भन्दै थिएँ भन्दाखेरि जस्तै काठमाडौँमा चाहिँ एउटा स्ट्याटिस्टिक्सले के भन्थ्यो भन्दा इफ यु गो टु सर्टन रुरल एरियाज अफ नेपाल, जस्तै यो केसमा चाहिँ आई वाज टकिङ अबाउट प्लेसेस लाइक स्याङ्जा एन्ड यो पर्वत क्षेत्रको ठाउँहरू, त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि माइग्रेन्ट वर्कर्सहरू धेरै पुस आउट भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर मेल टु फिमेल रेसियो इज लाइक 1:5, 1:6, हैन। सो 6 जना फिमेल छ भने 5 जना फिमेल छ भने त्यो 5 जना फिमेलको लागि 1 जना मात्र मेल छ के भनेर भन्दै थियो। अनि ठ्याक्कै त्यो भन्दा एकजना केटा चाहिँ जुरुक्क उठेर क्लासबाट बाहिर जान थाल्यो। अनि
दिस थिङ्स जस्ट ह्यापन कि अनि ओइ कहाँ गएको भनेर भन्दाखेरि सर म त स्याङ्जा गएको मेरो त गर्लफ्रेन्ड छैन भन्छ कि होइन सो दिज आर सम अफ द इन्ट्रेस्टिङ सो दिस वाज अ भेरी इन्ट्रेस्टिङ त्यो भन्नु बित्तिकै लाइक सबजना क्लासमा हर्र हाँस्नु थाल्यो होइन एन्ड दिज आर सम अफ द इन्सिडेन्ट्स द्याट आई रिमेम्बर है सो एज आई टक आई जस्ट स्क्रल थ्रु सम अफ दम किन आई क्यान रिमेम्बर एभ्रिथिङ इन माई माइन्ड होइन सो दिस सेकेन्ड वान द्याट आइम गोइङ टु टक अबाउट इज भेरी यो चाहिँ मलाई फेरि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो बच्चाहरूले जे कुरा गर्छ क्लासमा गलत कुरा गर्दैन कि दे गिभ यु द राइट आन्सर्स एन्ड लाइक आफ्टर आई टक अबाउट 4 or 5 incidents in this particular episode, you will realize that whatever they have said in a very humorous manner, all the answers were absolutely correct. Okay, and that's what made it very interesting. So second case, again, marketing and strategy I was like giving example. Nepal हाम्रो सोसाइटी हाम्रो कल्चरले गर्दाखेरि चाहिँ कस्तो छ भन्दा न्युली वेडेड कपल्सहरूमा चाहिँ लन्जरी हुन्छ नि भित्री लुगा चाहिँ गिफ्ट गर्ने चलन छैन बाहिरतिर वेस्टर्न कन्ट्रिजतिर जाने हो भने न्युली म्यारिड ग्रुम वुड बाई अ पेयर अफ लन्जरी एन्ड गिफ्टेड टु हिज लाइक वुड बी वाइफ अर वाइफ होइन भन्ने खालको अनि नेपालमा चाहिँ यो कल्चर किन छैन भनेर मैले सोधेँ कि किन गर्दैन त इभन यङ केटाहरू एडुकेटेड मान्छेहरूले पनि यो किन गर्दैन भनेर भन्दाखेरि चाहिँ एकजनाले पुवाकै उठेर के भन्छ भन्दाखेरि सर यो अरेन्ज म्यारेजले गर्दा हो भन्छ कि अनि आई आस्क लाइक वाट्स अरेन्ज म्यारेज टु डु एनिथिङ विथ गिफ्टिङ अ पेयर अफ लन्जरी भन्दाखेरि एकदम करेक्ट आन्सर दियो के भन्छ भन्दाखेरि सर साइज नै थाहा हुँदैन त कसरी दिने भन्छ कि लाइक आई सेड आन्सर्स एकदम सटिक आन्सर एकदम करेक्ट आन्सर दिन्छ हुनु पनि हो होइन वाट आई वाज हिन्टिङ एट वाज द कल्चरल ब्यारियर मान्छेहरू लजाउँछ होला या त्यो कल्चरको पार्ट होइन भन्ने खालको कुरो तर अर्को कुरा त हुनु त हो रहेछ नि त अरेन्ज म्यारेजले गर्दाखेरि मान्छेहरूलाई साइज थाहा हुँदैन कसरी किनेर दिने होइन सो दिस वाज वान अफ द इन्सिडेन्ट्स द्याट आई रिमेम्बर भेरी भेरी भिभिडली है द थर्ड वान यो चाहिँ ब्याच पनि अलिकति त्यस्तै खालको थियो एकदम रमाइलो गर्नुपर्ने ब्याच होइन लाइक दिस स्टुडेन्ट्स आर स्टिल इन टच विथ मी होइन सो यो चाहिँ मेरो फ्राइडे क्लास हुन्थ्यो कि बिहानै 7 बजी क्लास हुन्थ्यो विन्टरमा पनि गाह्रो होइन बच्चाहरूलाई पनि गाह्रो मलाई पनि गाह्रो बिहानै उठेर 6 बजी उठेर 7 बजी जाडोमा क्लास जानुपर्ने अनि एक दिन चाहिँ क्लासमा जाँदाखेरि फेरि एकदम स्ट्रिक्ट हुन्थ्यो होइन यो कलेजेसहरूमा त्यो 10 मिनट पछि आयो भने एटेन्डेन्सहरू नपाउने अनि मैले एकजना बच्चा एकदम ढिलो आयो त्यो दिन चाहिँ झन् आधा घन्टै ढिलो आयो अनि मैले लाइक क्याजुअली सोधेँ किन ढिलो भयो आज क्लास भनेर सोधेँ कि अनि सर म त नुहाउनु पसेको थिएँ बिहानै भने मैले अन्त क्लास ढिलो भइरहेको बेलामा पनि नुहाउनु हतार तिमीहरूलाई किन नुहाउनु पर्यो यतिकै क्लास आयो भइहाल्यो नि भन्दाखेरि के भन्छ सर आज फ्राइडे हो नि जहाँ पनि जे पनि हुनसक्छ भन्छ कि होइन अगेन लाइक इन्ट्रेस्टिङ यो कुरा चाहिँ ठिकै हो फ्राइडे हो जहाँ पनि जे पनि हुनसक्छ भन्ने खालको लाइक इज अल प्रिपेयर्ड फ्रम द अर्ली मर्निङ क्या घरबाट निस्किने बित्तिकै कोही भेटिहाल्छ कि भन्ने खालको हामीलाई मुभिङ अन टु द नेक्स्ट स्टोरी है एकपल्ट चाहिँ युजली वाट आई डु इज वेन आई स्टार्ट टेकिङ क्लासेस म चाहिँ फर्स्टमा चाहिँ त्यो व्हाइट बोर्डमा त्यो सब्जेक्ट रिलेटेड लाइक ऱ्यान्डम वर्ड्सहरू लेख्नु आउँछ कि स्टुडेन्ट्सहरूलाई होइन मार्केटिङ रिलेटेड सब आई आस्क देम टु कम अप विथ द वर्ड्स होइन सो कसैले सेल्स भन्छ कसैले स्ट्राटेजी भन्छ कसैले टार्गेट भन्छ कसैले प्रफिट भन्छ सो त्यही एउटा स्ट्राटेजिक म्यानेजमेन्टको क्लास लिँदै गर्दाखेरि चाहिँ आई आस्क द क्लास टु कम अप विथ भेरियस वर्ड्स सबै होल बोर्ड चाहिँ भरियो अनि लास्टमा चाहिँ आएर आई आस्क देम टु कनेक्ट अनि त्यो कनेक्ट सबै वर्ड्सहरू लेखिसकेपछि आई आस्क देम कि ल यो सबै वर्ड्सहरू हेरिसकेर तिमीलाई के चाहिँ प्रब्लम छ जस्तो लाग्छ यो वर्ड्सहरूमा यो सबै वर्ड्सहरू लेख्यौँ हामीले सबै रेलेभेन्ट वर्ड्सहरू के चाहिँ प्रब्लम छ जस्तो लाग्छ भन्यो भन्दाखेरि एकजना पाठो मान्छेले चाहिँ पछाडिबाट के भन्छ सर ह्यान्ड राइटिङ रे के होइन सो ह्यान्ड राइटिङ प्रब्लम भयो अरे ट्रु आई हेभ अ भेरी ब्याड ह्यान्ड राइटिङ होइन अगेन अन अ लाइट नोट एक्चुली द होल सेमेस्टर स्टार्टेड अन अ भेरी भेरी लाइट नोट है सबजना हर्र हाँस्यो होइन अनि यस्तो यस्तो फेरि कोही बेला केटाहरूले जोक पनि गर्छ कि होइन जस्तै अब यो द नेक्स्ट वान द्याट आइम स्क्रोलिङ टु एकपल्ट यतिकै सोध्दै थिएँ त्यति बेला नेपालमा आई थिङ्क देयर वाज अ भेरी बिग प्रब्लम यो के भन्छ चैत्र वैशाखतिरको टाइम हो होइन सो धेरै डढेलोहरू लागिरहेको थियो अनि मैले त्यही भएर यो नेपालमा कति डढेलो लाग्यो है भनेर भनेको थिएँ होइन एकजनाले प्वाक्क आएर पछिबाट के भन्छ मन्त्रीको नामले अग्नि भएपछि डढेलो नलागि के लाग्छ सर भनेर भन्छ कि होइन त्यस्तो यस्तो जोक्सहरू पनि भइरहेको हुन्छ क्लासमा अनि एकपल्ट चाहिँ यो चाहिँ अब फाइनेन्स के भन्छ सेक्टर रिलेटेड
अनि I was just telling them like mergers have become a very popular way of consolidating financial institutions in Nepal हैन तर यसको चाहिँ एउटा रमाइलो पार्ट के भन्दाखेरि यो रमाइलो भन्ने कि हाँस उठ्दो पार्ट भन्ने मर्जरहरूले गर्दाखेरि चाहिँ यो ब्याङ्कहरूको फाइनेन्सियल इन्स्टिट्युसनको नामहरू पनि अचम्मको नाम आएको छ भने सायद त्यति बेला चाहिँ आई वाज गिभिङ एन एक्जाम्पल अफ द मर्जर अफ ब्याङ्क अफ काठमाडौँ एन्ड ब्याङ्क अफ लुम्बिनी सो ब्याङ्क अफ काठमाडौँ र लुम्बिनी मर्ज गर्दाखेरि चाहिँ उनीहरूले ब्याङ्क अफ काठमाडौँ लुम्बिनी भनेर नाम राख्यो कि होइन नाम सुन्दाखेरि इट डजन्ट मेक एनी सेन्स ब्याङ्क अफ काठमाडौँ लुम्बिनी होइन तर टेक्निकली उनीहरूको भित्रको त्यो अब त्यो दुईवटा एन्टाइटी मर्ज हुँदाखेरि दुईजनाकै आइडेन्टिटी के भन्छ इन्ट्याक्ट राख्नको लागि उनीहरूले ब्याङ्क अफ काठमाडौँ लुम्बिनी राख्यो होइन कस्तो यस्तो पनि नाम हुन्छ भनेर आई वाज क्रिटिसाइजिङ अगेन यो फेरि भन्नेहरू युजली धेरै यस्तो ब्याक बेन्चर्सहरू नै हुन्छ होइन पछाडि आएर एकजनाले के भन्छ त ब्याङ्क अफ काठमाडौँ लुम्बिनीलाई सर्ट फर्ममा ब्याङ्क अफ कालु भन्दै भइहाल्यो नि भन्छ कि कुरा ठिकै हो ब्याङ्क अफ कालु होइन अरू युजली अरू मर्जर्सहरूमा पनि दुईवटा कम्पनीको नामहरूको सर्टन एक्रोनिम जस्तो बनाएर राख्दै हुन्छ होइन ब्याङ्क अफ कालु राख्दै भइहाल्यो नि भने त्यति बेला त्यो केसमा चाहिँ मैले एकजना मेरो साथी सी वाज वर्किङ एज अ ब्रान्ड म्यानेजर इन ब्याङ्क अफ काठमाडौँ आई ट्याग गर अल्सो सी वाज लाइक लिटरली लाफिङ एट इट अब त्योभन्दा बाहेक लाइक अरू इन्सिडेन्ट पनि हुन्छ कोही बेला किनभने लाइक इट्स बिन लाइक 2008देखि पढाउनु थालेको होइन अलमोस्ट 12 इयर्स भइसक्यो पढाइरहेको अनि सरप्राइजिङली त के भन्ने एकजना स्टुडेन्टले चाहिँ हि स्टार्टेड अ बिजनेस अफ सेक्स टोइज इम्पोर्ट गर्न थाल्यो एउटा पर्टिकुलर ब्रान्डेड सेक्स टोइज चाहिँ इम्पोर्ट गर्न थाल्यो होइन अनि इन्ट्रेस्टिङ चाहिँ के भन्दाखेरि मलाई फोन गरेर मार्केटिङ सर्ट कसरी गर्ने के गर्ने भनेर सोच्छ एडभाइजर लिन्छ एन्ड आई किप एडभाइजिङ माई स्टुडेन्ट्स त्यो बस त्यहाँसम्म पनि ठिक थियो हाँस उठ्दो पार्ट चाहिँ के भयो भन्दाखेरि या अचम्म लाग्दो कुरा चाहिँ के भन्छ सर स्याम्पल पठाइदिउँ भन्छ कि होइन अब त्यो स्टुडेन्टले टिचरलाई फोन गरेर सर आइएम सेलिङ सेक्स टोइज वुड यु निड अ स्याम्पल भन्ने भन्दाखेरि लाइक इट्स अ लिटल अकवर्ड इन अ वे सो दिज आर सम अफ द इन्सिडेन्ट्स लाइक द्याट टेक्स प्लेस इन माई क्लासेस युजली एकपल्ट चाहिँ आई वाज गिभिङ एन एक्जाम्पल अफ मेरै आफ्नो प्रडक्ट हाम्रो एउटा सानो फुड फ्याक्ट्री छ होइन सो आई वाज टकिङ अबाउट माम भन्ने बेबी फुड विच वी प्रड्युस एन्ड सेल इन द मार्केट So what I was trying to tell them is like, sometimes the product, sometimes and most of the times the products have to be very, very ethnically unbiased. So the baby food packet, we were trying to place a baby that was not ethnically biased. So the bachcha चाहिँ अब के भन्छ बाहुन जस्तो देख्नु भएन नेवार जस्तो देख्नु भएन टिपिकली कुनै पनि एथनिसिटी मधेसी नेवार या कुनै जस्तो देख्नु भएन सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यस्तै खालको एउटा बच्चा खोज्दै थियौँ भन्ने भन्यो अगेन क्लासबाट एकजनाले प्वाक्क के भन्छ भन्दा सर कुकुरको बच्चा हाल्दै भइहाल्यो नि भन्छ कि होइन हुनु त हो क्युट होइन एकदम एथनिकली अनबायस्ड ओके एन्ड तर आन्सर एकदम पर्फेक्टली करेक्ट होइन आई वाज लुकिङ फर अ क्युट बेबी होइन एन्ड लाइक अगेन द होल क्लास एन्डेड अप लाफिङ सो आई थिङ्क I'll narrate this is the last one that I'll talk about and so एकपल्ट चाहिँ मेरो क्लास भइरहेको थियो अनि हाम्रो त्यहाँनिर एकजना नोटिस दिने एकजना दाइ हुन्छ कि दाइ आउनुभयो अनि दाइले के भन्छ भन्दाखेरि ल तिमीहरूको योपालि एउटा सर्टन इभेन्टले गर्दाखेरि चाहिँ बिहिबारको क्लास चाहिँ सारेर शनिबार राखिदिएको छ है अब यो शनिबार चाहिँ बिहान क्लास आउनुपर्छ भन्ने भन्यो अनि मैले पनि टाइममा मेरो स्टुडेन्टहरूलाई जिस्काउने गर्छु ओहो ल तिमीहरूको अब 12 बज्ने भयो विचारहरू शनिबार पनि क्लास आउनुपर्ने भयो भने पछाडि एकजना के भन्छ सर तपाईँ चिन्ता नगर्नुहोस् तपाईँकै क्लास हो भने कि भरे सेड्युल हेरेको त हुँदो रहेछ हो रहेछ मेरै क्लास रहेछ मेरै थर्सडेको क्लास चाहिँ सिफ्ट भएर शनिबार राख्दै रहेछ कि सो जस्ट नरेटिङ अल दिज इन्सिडेन्ट्स it's very interesting I make it a point to make my classes very, very humorous and this is the way I like to connect to my students. It makes my transition of the link between me and my students very smooth and throughout the semester it becomes easy to communicate and connect with these people and when I connect with these people in that kind of a level at that platform and त्यो ease out गरेर उनीहरूसँग सजिलो पाराले कनेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि the relation actually goes beyond classroom and the relation actually goes beyond the course duration. So अहिले हेर्ने हो भने like I am in touch with so many of my students and some of them are even my clients. I am working with some of them. They are my partners. Okay, so this is actually what has helped me and whoever asks me like how do I enjoy my teaching, this is how I try to keep my classes as interesting as possible. So after you've listened to all my stories, I don't know if you found it funny or not, but that's the thing that I'm missing. Okay, it's not only the joke part, but if you really ask me, it's about how the learning
the idea of learning or the idea of teaching, has changed. Earlier I feel I want to get back to my classes. I want to go and interact with those 30-40 students in class in person. Okay, I want to see their faces. Okay, I don't want to be staring at a blank screen on my laptop. And I'm sure my students should be feeling the same. I think they are dying to get back to classes, go to the canteen, have a cup of tea, have a chit chat, play truant in class, be naughty, okay, learn the live way. Okay, so I think that there's this gap that online learning has actually brought about. Okay, I'm sure people are getting. मैले मेरो 5-year-old लाई मात्र हेर्दाखेरि पनि I can see that he feels suffocated, in front of a laptop screen. I want him to go back to school. I want him to be play in the mud. I want him to be, going for swimming classes with his class friends, on a school trip, go for excursions, interact with his teachers, live. Okay, laugh around. So I think this is going to bring about a drastic change in the learning and teaching arena. And I'm sure whoever just went through this particular video, listening to all my stories, all my instances, must feel the same as well, especially the ones who are teaching, the ones who are into teaching profession, and the ones who are into the learning phase of life. Thank you so much.